यो वर्ष 2075 सालको पुष महिना सोमबारबाट सकियो। तर यो वर्षको पुष महिनाले अघि पछिको वर्षभन्दा धेरै नै चर्चा बटुल्न सफल भयो। कारण एउटै थियो, सामाजिक सञ्जालमा ट्रेन्डिङमा रहिरहनु यस महिनामा घटेका घटनाक्रमहरू। पुष महिनामा घटेका घटनाहरूको आश्चर्यको संयोग के पनि छ भने सबै घटनाक्रमहरूमा र हावी भएको छ र बाट सुरु भएका व्यक्तिहरूसँग जोडिएर यो महिना सञ्चार माध्यमहरूमा तातिरह्यो। रवि लामिछाने, रेशम चौधरी प्रकरण, रविन्द्र अधिकारी र रामबहादुर बमजन, यी नामहरू पुष महिनामा सधैँभरि ट्रेन्डिङमा रहे, हट केक बनेर बसिरहे। आज हामी तपाईँहरूलाई बताउँदैछौँ यस्तै काण्डहरू जुन पुष महिनामा घटिएका थिए। सुरु गरौँ पुष महिनामा चर्चित भएका काण्डहरूबाट। काण्ड एक, रवि लामिछानेको श्रीमती काण्ड। अमेरिकामा बस्दै आएका रवि लामिछाने पछिल्लो समय नेपाल फर्किएर नेपाली देश र जनताको लागि काम गरिरहेका छन्। यसैबीच केही समय अगाडि मात्रै रविले डिभोर्स गरेका थिए ईशासँग। उनीहरूको प्रेम विवाह भएको थियो र त्यो विवाह धेरै अगाडि भएको थियो। उनीहरूको दुईजना बच्चाहरू पनि छन्। ईशा आज पनि अमेरिकामै बस्ने गर्दछिन् भने रवि नेपालमा छन्। रविले श्रीमान म जिउँदैछु भनेर फेसबुकको भित्तामा लेखिसकेपछि सामाजिक सञ्जालहरूमा एकाएक रविको श्रीमतीसँगको सम्बन्ध विच्छेदले तीव्र रूपमा उच्च स्थान पाउँदै गयो। रवि र रविकी श्रीमतीको दोहोरो हिलो छ्यापा छ्याप रवि आफैले पछि बन्द गर्न चाहे। उनले भनेका थिए, म अब बोल्ने छैन यस विषयमा, जति बोल्नु थियो बोले भनेर उनले आफ्नो दर्शकहरूसँग, आफ्नो शुभचिन्तकहरूसँग माफी मागेका थिए। रविले श्रीमतीको अरू कुनै प्रेमी रहेको र उनीहरूबीच नाजायज सम्बन्ध भएको भनेर पनि तस्बिर पोस्ट गरेका थिए। त्यस लगत्तै ईशाले पनि रवि लामिछानेलाई अनलाइन खबर .com मार्फत शुभकामना दिएकी थिइन्। आफ्नो एउटा आर्टिकल लेखेर, आफ्नो कुराहरू लेखेर उनले रवि लामिछानेलाई तेस्रो वैवाहिक जीवनको र चौथो प्रेमको शुभकामना भनेर भनेकी थिइन्। जे भए पनि रवि लामिछानेले देश र जनताको लागि निकै राम्रो काम गरिरहनु भएको छ र ती सपुतका पाइलाहरू कहिले नरोकिउन्। हामी अबको आउने दिनहरूलाई, आउने कामहरूलाई रवि लामिछानेलाई शुभकामना दिन चाहन्छौँ। दोस्रो काण्ड रहेको छ रमेश चौधरीलाई कैद अवस्थामै शपथ। 2072 भदौ 7 गते टिकापुर हत्याकाण्ड आफैमा एउटा दुःखदायी घटना भयो। त्यसपछि त्यो घटनाले नपत्याउँदो गरी विभिन्न रूपहरू लियो। सरकारी पक्षले स्थानीय पत्रकार तथा व्यवसायी रमेश चौधरीलाई घटनाको मुख्य आरोपी बनायो। घटनाको दुई वर्षपछि 2074 मङ्सिरमा चौधरी घटना घटेकै क्षेत्रबाट राष्ट्रिय जनता पार्टीको उम्मेदवार बने। भूमिगत अवस्थामै उनले शानदार तरिकाले चुनाव जिते र केही दिन अगाडि मात्रै कारागारमा रहेका उनीले शपथ लिएका छन्। तर एउटा अनौठो कुरा चाहिँ के भने, जनताले जिताएर पठाएको आफ्ना प्रतिनिधि जेलमा हुनेछन्, प्रतिनिधि सभामा उपस्थित हुन चाहिँ पाउने छैनन्। खै यो कस्तो राजनीति हो, कस्तो भेष हो, कस्तो चाल हो, कस्तो रङ हो, कस्तो ढाल हो, दैवै जानुन्। त्यस्तै पुष महिनामा अर्को गर्मागर्मी मचाएको विषयवस्तु हो वाइट बडी काण्डले। वाइट बडी काण्डले तर्सिएका रविन्द्र अधिकारी। दुईवटा वाइट बडी जहाज खरिदमा अनियमितता भएको सार्वजनिक भएपछि लेखा समितिले छानबिन गर्न थाल्यो। त्यसले छानबिन गरेर 3,88,00,00,000 रुपियाँ घोटाला भएको निष्कर्ष निकाल्यो। त्यसभन्दा अगाडि महालेखा परीक्षकले 6,00,00,000,000 रुपियाँ घोटाला भएको भनेर सार्वजनिक गरेको थियो। यसै काण्डमा मुसिएका छन् मन्त्री रविन्द्र अधिकारी। नेपाल वायु सेवा निगमको वाइट बडी विमान खरिदमा भएको घोटालाका सम्बन्धमा उनी पनि मुसिएका छन्। जहाज खरिदमा मनोमानी भएको
संसद र समितिमा झुटो बोलेको तथा कानुनी प्रक्रिया गलत भन्दा भन्दै पनि भुक्तानी गरेकाले खरिद प्रक्रियामा संलग्न रहेका मन्त्रीहरूलाई कारवाही हुने कुरा रहेको छ र त्यसपछि चाहिँ धेरै मन्त्रीहरूको धेरै नेताहरूको अनुहारको रोशनी उडेको छ। जनतालाई चुसेर मोटाएका भुँडीहरू अलिकति भए पनि बोसो घट्नेवाला छ यो प्रकरणले। अब बाँकी रह्यो चौथो काण्ड जुन अन्तिम काण्ड छ र त्यो काण्ड हो आश्रमभित्र यौन शोषण र हत्या प्रकरणमा रामबहादुर बमजनको खोजी। आफ्ना आनीहरूमाथि यौन दुर्व्यवहार गरेको र उनीहरूमाथि शोषण गरेको आरोपमा पछिल्लो समय गङ्गा माया तामाङले दिएको स्टेटमेन्टलाई आधार लिएर नेपाली मिडियाहरूले बमजनलाई खोजिरहेका थिए र पछि त प्रशासनहरूले पनि खोज्न थाले। यसको मुख्य श्रेय जान्छ setopati.com। आज पनि यो विषय उत्तिकै तातो रातो छ। बमजनको आश्रमबाट केही चेलीहरू बेपत्ता भएको, केही चेलीहरूलाई यौन शोषण भएको र विभिन्न अत्याचार, विभिन्न शोषणहरू, मानसिक दबाबहरू परेको भन्ने कुरा बाहिर आइरहेको छ र पुलिसले पनि यस सम्बन्धी अनुसन्धान गरिरहेको छ। आशा गरौँ आफूलाई भगवान भनेर चिनाएका, आफूलाई बुद्ध भन्दा पनि माथिल्लो अहोदामा हुँ भन्ने रामबहादुरले यस्ता करतुत नगरेका हुन् र भोलिको दिनमा सत्य तथ्य निष्पक्ष खबर त हामीले पक्कै पनि पाउने नै छौँ। यी थिए पुष महिनामा घटेका चार काण्डहरू, जुन काण्डहरू कोही साँच्चै रिस उठ्दा छन्, कोही माया लाग्दा छन्, कोही दया लाग्दा छन् र कोही निष्ठुर हुन सिकाउने खाले छन्। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।